नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 11 बायोलोजीको सिलेबस कस्तो छ त्यो कुरामा हामी चर्चा गर्न जानेछौँ। सो करिकुलम चाहिँ 2077 बिएसमा चेन्ज भएको थियो। त्योभन्दा अगाडि अर्को सिलेबस थियो। सो 2077 भन्दा यता चाहिँ नयाँ सिलेबस आएको छ। योभन्दा अघिल्लो भिडियोमा हामीले फिजिक्सको पनि सिलेबस हेरिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सन अथवा कमेन्ट सेक्सनमा म राखिदिनेछु। सो त्यहाँ क्लिक गरेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी मेनली बायोलोजीको कोर्स कस्तो छ त्यो कुरा हेर्छौँ, ठिक छ। सो अब बायोलोजी भन्दा बित्तिकै यसमा दुईवटा मेन ब्रान्च हुन्छ, तपाईँले बुझ्नुपर्छ, ठिक छ। एउटा भनेको बोटनी हुन्छ, एउटा भनेको के हुन्छ त जुलोजी हुन्छ। जियोलोजी होइन है, जुलोजी हुन्छ, ठिक छ। के बुझ्नुपर्छ भन्दा बोटनी भनेको प्लान्टको बारेमा हामीले यसमा स्टडी गरिन्छ। प्लान्टको स्ट्रक्चर, फङ्सन, अब के कुराहरू छ त्यसको बारेमा स्टडी गरिन्छ भने जुलोजीमा चाहिँ कसको बारेमा स्टडी गरिन्छ त हामीले एनिमलको बारेमा स्टडी गरिन्छ। यो भनेको एनिमल साइन्स हो, बोटनी भनेको के हो त प्लान्ट साइन्स हो। यो थियो बेसिक कुरा। सो अब हाम्रो कोर्स पनि यही हिसाबले विभाजन भएको छ। बोटनीमा छुट्टै पाठहरू छ, अब जुलोजीमा चाहिँ के छ त छुट्टै पाठहरू छ। सुरुमा हेरौँ बोटनीमा के छ त्यो कुरा चाहिँ सुरुमा हेरौँ है त, ठिक छ। सो अब बोटनीमा सबैभन्दा पहिलो च्याप्टर रहेको छ बायोमोलिक्युल्स। यो च्याप्टरको नाम चाहिँ इन्ट्रोडक्सन टु बायोलोजी पनि हुनसक्छ है। तपाईँको बुक अनुसार भर पर्छ, तपाईँको बुकमा के दिएको छ भन्ने कुरामा भर पर्छ, ठिक छ। यो च्याप्टरको नाम चाहिँ इन्ट्रोडक्सन टु बायोलोजी भनेर पनि लेखेको हुनसक्छ किताबमा। सो तपाईँ नजिक पनि होला। यसमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि प्रोटिनको बारेमा पढ्नुपर्छ। प्रोटिन अनि इन्जाइम, कार्बोहाइड्रेट अनि न्युक्लिक एसिड अनि मिनरल्स अनि त्यसपछि लिपिड र वाटर हो। यति कुराको चाहिँ हामीले बेसिक स्ट्रक्चर र फङ्सन, यानि कि अब तिनीहरूको बायोलोजिकल सिग्निफिकेन्स कस्तो छ त, ठिक छ नि। अब हाम्रो लाइफ प्रोसेसमा यिनीहरूको के रोल चाहिँ छ त्यो कुरा चाहिँ हामीले पढ्नुपर्छ क्लास 11मा। यो च्याप्टर चाहिँ क्लास 12 को केमिस्ट्रीमा पनि हुन्छ। त्यसमा हामीले स्ट्रक्चरलाई एकदमै डिटेलमा हेर्नुपर्छ। अब केमिस्ट्री भएको कारणले गर्दा स्ट्रक्चर त हेर्नै पर्यो। क्लास 11मा चाहिँ स्ट्रक्चरलाई त्यति हामीले ध्यान दिँदैनौँ। मेनली चाहिँ फङ्सन र अनि अब केले बनेको हुन्छ भन्ने कुरा, बेसिक कुराहरू जान्न पर्छ। यसको च्याप्टर नम्बर 2 चाहिँ छ सेल बायोलोजी। यसमा मेनली दुईवटा कुरा पढ्नुपर्छ, ठिक छ। एउटा कुरा त हो सेल अर्ग्यानेलको बारेमा र अर्को कुरा हो सेल साइकलको बारेमा। यो पाठलाई साइटोलोजी भनेर पनि हामीले भन्न सक्छौँ। साइटोलोजी भनेको के हो त स्टडी अफ सेल, ठिक छ नि। अब यो सेल बायोलोजीमा हामीले सेल अर्ग्यानेलको बारेमा पढ्छौँ त भने यो सेल अर्ग्यानेल भनेको सेलभित्र पाइने डिफ्रेन्ट पार्ट्सहरू कि, जस्तै माइटोकोन्ड्रिया हुन्छ, अनि राइबोजम हुन्छ, अनि क्रोमोजम हुन्छ, अनि त्यसपछि न्युक्लियस हुन्छ, गल्जी बडी हुन्छ। यस्तो कुराहरूको बारेमा एकदमै डिटेलमा स्ट्रक्चर बनाएरै अनि यो भित्र के टाइपको कम्पाउन्डहरू पाइन्छ, यसको फङ्सनहरू के हो, त्यो सब कुरा चाहिँ हामीले एकदमै डिटेलमा हेरिन्छ, ठिक छ। यो कुरा हामीले सेल अर्ग्यानेलमा हेरिन्छ भने सेल साइकल भनेको के हो त यसमा सेल डिभिजनको बारेमा। सेल डिभिजन हुँदाखेरि कस्तो कस्तो फेजहरू आउँछ, ठिक छ। अनि सेल डिभिजनको टाइपहरू के हुन्छ, एउटा माइटोसिस र मियोसिस हुन्छ, त्यसको बारेमा एकदमै डिटेलमा हामीले पढ्नुपर्छ स्ट्रक्चर बनाएरै, ठिक छ नि। यो दुईवटा कुरा पढ्ने भने सेल बायोलोजी सकिन्छ। सो अब हाम्रो नेक्स्ट युनिट रहेको छ फ्लोरल डाइभर्सिटी। अब यो फ्लोरल डाइभर्सिटी भनेको एकदमै ठुलो पाठ हो, ठिक छ, एकदमै ठुलो पाठ हो। यो पाठलाई चाहिँ किताबमा अब टुक्राएर ब्रेक गरेर छुट्टा छुट्टै युनिट बनाएर पनि दिएको हुनसक्छ। सो जसरी दिए पनि हामीले मेनली के कुरा पढ्नुपर्छ त्यो कुरा हेर्ने होइन।
अब च्याप्टरको नाम जेसुकै होस् त्यसलाई मतलब राख्दैन। डाइभर्सिटी भनेको विविधता भन्ने तपाईँलाई थाहा छँदैछ। फ्लोरल यानि कि फ्लोरा, ठिक छ, फ्लोरा भन्ने यहाँ वर्ड आयो नि, हो यो फ्लोरा भनेको के हो त, प्लान्ट हो। प्लान्टको डाइभर्सिटी यानि कि प्लान्ट कस्तो कस्तो किसिमको हुन्छ, तिनीहरूको डिभिजन क्लासिफिकेसनहरू चाहिँ हामीले यसमा हेरिन्छ। सो अब यसमा मेन पढ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा यसमा त बेसिक यो किङडमहरूको बारेमा पढ्नुपर्छ हामीले, ठिक छ। किङडमको इन्ट्रोडक्सनहरू पढ्नुपर्छ। इन्ट्रो मात्र हामीले बोटनीमा पढिन्छ। जुलोजीमा चाहिँ अब के कुरा के किङडमहरू जुलोजीमा पर्छ, त्यहीमा चाहिँ त्यो किङडमको बारेमा डिटेलमा पढिन्छ, ठिक छ नि। सो अब किङडमहरूमा 5वटा किङडम हुन्छ, मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टी र एनिमलिया। त्यसमध्ये पनि मोनेरा अनि त्यहाँपछि फङ्गाई, यसलाई माइकोटा पनि भन्छ, अनि त्यहाँपछि प्लान्टी हो। यो 3टा किङडमको बारेमा चाहिँ हामीले बोटनीमा पढ्नुपर्छ, ठिक छ नि। सो अब यो 3टा किङडममा सुरुमा त हेरौँ मोनेराको बारेमा। मोनेरामा चाहिँ के कुराहरू पढ्नुपर्छ त भन्दाखेरि ब्याक्टेरियाको सेल कस्तो हुन्छ, ठिक छ, सेलको बारेमा हेर्नुपर्छ। ब्याक्टेरियाको सेल, मोनेरा भनेकै के हो त, ब्याक्टेरिया पढ्ने एउटा किङडम हो। यसमा चाहिँ ब्याक्टेरियाको सेलको बारेमा हामीले हेर्नुपर्छ। त्यसपछि त्यसको स्ट्रक्चर हेर्नुपर्छ, त्यसको न्युट्रिसन हेर्नुपर्छ, ठिक छ, के खानाहरू कसरी खान्छ भन्ने कुरा हेर्नुपर्छ हामीले। त्यसपछि ग्रोथको बारेमा हेर्नुपर्छ, त्यसको ग्रोथ कसरी हुन्छ त्यो कुरा हेर्नुपर्छ हामीले। अनि त्यसपछि त्यसको इकोनोमिक इम्पोर्टेन्स। अब इकोनोमिक इम्पोर्टेन्स भन्दा बित्तिकै त्यसको हार्मफुल र युजफुल इम्पोर्टेन्सहरू हाम्रो डेली लाइफमा के हुनसक्छ त्यो कुराको बारेमा हामीले स्टडी गरिन्छ। अब यो फङ्गाई जुन छ यसमा चाहिँ हामीले के कुरा पढिन्छ त भन्दा यसको क्लासिफिकेसन हेरिन्छ, ठिक छ, क्लासिफिकेसन। अनि यो फङ्गाईको क्लासिफिकेसन कस्तो हुन्छ त्यो कुरा हामीले हेर्ने भयो। अनि त्यसपछि हामीले डिटेलमा हेरिन्छ क्या, डिटेलमा के को बारेमा पढिन्छ त भन्दा म्युकर, अनि त्यसपछि इस्ट, अनि त्यसपछि मसरुम हो। यो 3वटा फङ्गाईमै पर्छ, माइकोटामा पर्छ। यो 3वटाको बारेमा एकदमै डिटेलमा हेरिन्छ हामीले। यसको स्ट्रक्चर हेरिन्छ, यसको चाहिने इकोनोमिक इम्पोर्टेन्स हेरिन्छ, यसको न्युट्रिसन के हुन्छ हेरिन्छ, यसको सेल कस्तो हुन्छ हेरिन्छ, यसको रिप्रोडक्सन कस्तो हुन्छ, त्यो सबै कुरा चाहिँ हामीले केमा हेरिन्छ त, फङ्गाईमा हेरिन्छ। त्यसपछि अर्को आउँछ प्लान्टी। अब यो प्लान्टी एकदमै ठुलो छ है, यसलाई यो सबै मेटेर गराउनु पर्ने हुन्छ। सो अब प्लान्टी एकदमै ठुलो च्याप्टर हो, किनभने अब यो भित्र एकदमै धेरै अर्गानिजमहरू पर्छ। सो क्लासिफिकेसन पनि एकदमै धेरै छ यसभित्र, ठिक छ। पहिला त हेडिङ लेखौँ प्लान्टी। सो अब यसमा सुरुमा आउँछ ब्रायोफाइटा, ब्रायोफाइटा अहिले नलेखौँ है त, एल्गी लेखौँ सुरुमा। एल्गी भनेको लेउ। सो लेउको बारेमा हामीले पढ्नुपर्छ। लेउमा चाहिँ अब यसको क्लासिफिकेसन के हुन्छ हेर्नुपर्छ, ठिक छ। क्लासिफिकेसन हेरिसकेपछि त्यसको बेसिक क्यारेक्टरिस्टिकहरू पनि हेर्नु पर्यो। र एउटा स्पाइरोगाइरा भन्ने हुन्छ, स्पाइरोगाइरा, यो चाहिँ एल्गीको एउटा इक्जाम्पल हो। सो यसको पनि डिटेल हेर्नुपर्छ, रिप्रोडक्सनहरू, स्ट्रक्चरहरू, सेलको ग्रोथहरू, न्युट्रिसनहरू, सब कुरा चाहिँ हामीले स्पाइरोगाइराको हेर्नुपर्छ। र एल्गी पछि अर्को आउँछ लाइचेन। लाइचेन भन्ने एकदमै छोटो छ, यसमा केही पनि हेर्नु पर्दैन, यसको क्यारेक्टरिस्टिक हेर्नुपर्छ, क्यारेक्टरिस्टिक्स र यसको इम्पोर्टेन्स, इकोनोमिक इम्पोर्टेन्स हेर्नुपर्छ। सो इकोनोमिक इम्पोर्टेन्स चाहिँ यसको पनि हेर्नुपर्छ, ठिक छ, एल्गीको पनि हेर्नुपर्छ, हामीले सबैको हेर्नुपर्छ इकोनोमिक इम्पोर्टेन्स चाहिँ पढे जतिको। र यो लाइचेन पछि अब हाम्रो आउँछ ब्रायोफाइटा, बल्ल आउँछ है त ब्रायोफाइटा। सो ब्रायोफाइटाको पनि इन्ट्रोडक्सनहरू हेर्नु पर्यो, क्यारेक्टरिस्टिक हेर्नु पर्यो, ठ्याक्क माथिको जस्तै इकोनोमिक इम्पोर्टेन्स हेर्नु पर्यो। र यसमा चाहिँ डिटेलमा हामीले एउटा अर्गानिजमको बारेमा हरेक क्लासिफिकेसनमा पढ्नुपर्छ। यहाँ चाहिँ स्पाइरोगाइराको बारेमा पढिदियो, अघि म्युकर र इस्टको बारेमा पढिदियो भने
ब्रायोफाइटामा चाहिँ हामीले केसको बारेमा पढ्नुपर्छ त भन्दा एउटा मार्केन्सिया भन्ने प्लान्ट हुन्छ ब्रायोफाइटाकै एउटा इक्जाम्पलको रूपमा लिन सकिन्छ। सो मार्केन्सियाको बारेमा एकदमै डिटेलमा पढिन्छ हामीले, यसको रिप्रोडक्सनहरू, यसको स्ट्रक्चरहरू, यसको इकोनोमिक इम्पोर्टेन्स कस्तो छ त्यो कुराहरू, सबै कुराहरू चाहिँ हामीले के डिटेलमा चाहिँ हेरिन्छ। र ब्रायोफाइटा पछि आउँछ टेरिडोफाइटा, पी चाहिँ साइलेन्ट हुन्छ, ठिक छ, टेरिडोफाइटा। सो अब टेरिडोफाइटा पनि ठ्याक्कै थियो माथिको जस्तै क्यारेक्टरिस्टिक इकोनोमिक इम्पोर्टेन्स हेरिन्छ र यसमा चाहिँ ड्रायोप्टेरिस फन भन्छ नि जुन न्युरो, सो त्यसको बारेमा चाहिँ हामीले पढिन्छ। यसको पनि ठ्याक्कै त्यही माथिको जस्तै एकदमै सबै डिटेलमा पढिन्छ हामीले। र अब अझै पनि छ प्लान्टिङमा, ठिक छ, अरू पनि धेरै छ यहाँ प्लान्टिङमा हामीले पढ्नुपर्ने कुरा, एकदमै ठुलो च्याप्टर हो चाहिँ। सो त्यही भएर नै यो फ्लोरल डाइभर्सिटीलाई टुक्राएर दिएको हुनसक्छ भनेर मैले अघि त्यही कारणले भनेको हो, त्यो कुरा बुझ्नु होला। अब त्यसपछि आउँछ जिम्नोस्पर्म। यसमा चाहिँ सिड नहुने यानि कि बिउ नहुने प्लान्टहरू हुन्छ, बिउ त हुन्छ तर बिउ एकदम नेक्ड हुन्छ होइन, त्यस्तो टाइपको प्लान्टहरू यसमा पर्छ। यसमा पनि त्यही हो, क्यारेक्टरिस्टिक हेर्नुपर्छ हामीले, क्यारेक्टरहरू हेर्नुपर्छ, अनि क्लासिफिकेसन हेर्नुपर्छ यसको। र यसमा पनि केही कुराको बारेमा डिटेलमा त पढ्नुपर्छ नै। त्यो के हो त भन्दा पाइनको बारेमा, यसलाई पाइनस भन्छ। सो यसको बारेमा एकदमै डिटेलमा हेर्नुपर्छ है। योभन्दा अघिल्लो कोर्समा यसको बारेमा त्यति डिटेलमा दिएको थिएन, तर अहिलेको कोर्समा चाहिँ यसको बारेमा एकदमै डिटेलमा दिएको छ। सो अघिल्लो कोर्समा साइकसको बारेमा पनि पढ्नु पर्थ्यो भने अहिलेको कोर्समा साइकस भन्ने प्लान्टको बारेमा चाहिँ हामीले पढ्नु पर्दैन, यो कुरा बुझ्नु पर्यो। र जिम्नोस्पर्मको इकोनोमिक इम्पोर्टेन्स पनि हामीले हेर्नुपर्छ, ठिक छ। सो अब जिम्नोस्पर्म पछि हाम्रो अब अर्को आउँछ एन्जियोस्पर्म। सो एन्जियोस्पर्म एकदमै ठुलो छ, ठिक छ। एन्जियोस्पर्ममा धेरै कुराहरू पढ्नुपर्छ हामीले, यसको मोर्फोलोजी पढ्नुपर्छ, यसको रुटहरूको बारेमा यसको रुटहरूको बारेमा पढ्नुपर्छ हामीले, अनि त्यसको स्टिमको बारेमा, लिफको बारेमा, फ्लावर, फ्रुट, इफ्लोरोसेन्स, यो सब पढ्नुपर्छ। एकदमै ठुलो च्याप्टर छ यो चाहिँ। र यसमा चाहिँ ट्याक्सोनोमीको बारेमा पनि पढ्नुपर्छ हामीले। ट्याक्सोनोमी भनेको के हो त, यस्तो ब्रान्च अफ साइन्स जसले अर्गानिजमको के गर्छ त क्लासिफिकेसन र आइडेन्टिफिकेसन गर्न मद्दत गर्छ, त्यो हेर्नुपर्छ हामीले। अर्को नोमेनक्लेचरको बारेमा हेर्नुपर्छ। नोमेनक्लेचर भनेको साइन्टिफिक नेम दिने प्रोसेसलाई भन्छ, ठिक छ। अनि त्यसपछि अरू के कुराहरू हेर्नुपर्छ त हामीले भन्दाखेरि फ्यामिलीको बारेमा हेर्नुपर्छ। प्लान्ट फ्यामिलीको एकदमै डिटेलमा डिस्क्रिप्सन हेर्नुपर्छ। र फ्यामिली एकदमै धेरै छ, ठिक छ, प्लान्ट फ्यामिली एकदमै धेरै छ। त्यसमध्ये पनि हामीले 4वटा मात्र पढ्नुपर्छ यसमा। सो एउटा छ ब्रासिकेसी भन्ने छ, एउटा ब्रासिकेसी भन्ने छ, यसलाई क्रुसिफेरी पनि भन्छ है त, क्रुसिफेरी पनि भन्छ। सो दुइटै जे भने पनि एउटै हो, ठिक छ। ब्रासिकेसीको बारेमा पढ्नुपर्छ। अर्को फ्याबेसी भन्ने हुन्छ, अर्को चाहिँ सोलनेसी भन्ने हुन्छ, र अर्को लिलिएसी भन्ने हुन्छ, ठिक छ। सो ब्रासिकेसी भनेको मस्टर्ड फ्यामिली, टमेटो फ्यामिली, अनि यो चाहिँ लिली फ्यामिली हो। यसको बारेमा एकदमै डिटेलमा पढ्नुपर्छ हामीले। फ्लोरल डायग्राम भन्ने अझ एउटा टर्म जान्नुपर्छ, ठिक छ। अनि त्यसपछि आउँछ भाइरसको बारेमा हामीले पढ्नुपर्छ। यो पनि फ्लोरल डाइभर्सिटीभित्र नै राखेको हुनसक्छ, अथवा एउटा नयाँ च्याप्टर माइक्रोबायोलोजी भनेर ब्याक्टेरिया र भाइरसको एकै ठाउँमा पनि राखेको हुनसक्छ, त्यो किताबअनुसार फरक पर्छ, ठिक छ। भित्र पढ्नुपर्ने कुरा त के हो त, सबैमा एउटै नै हो। र अब हेरौँ भाइरस। सो भाइरसमा चाहिँ हामीले पढ्नुपर्ने कुरा भनेको के हो भने यसको इम्पोर्टेन्स हेर्नुपर्छ, अनि त्यसपछि यसको क्यारेक्टरिस्टिक्सहरू हेर्नुपर्छ, यसको स्ट्रक्चर हेर्नु पर्यो, र ब्याक्टेरियोफेजको बारेमा पनि हेर्नुपर्छ। ब्याक्टेरियोफेज भाइरस तपाईँले सुन्नु नै भयो होला, एकदम फेमस भाइरस हो यो चाहिँ।
अनि अर्को कोभिडको बारेमा पनि केही दिएको हुनसक्छ, कोभिड-19 को बारेमा त्यो पनि हेर्दा हुन्छ। कोर्समा त छैन यो, तर पनि किताबमा चाहिँ कोभिड-19 को बारेमा दिएकै हुन्छ, ठिक छ। यसको बारेमा पनि हेर्दा हुन्छ। र अर्को के पढ्नुपर्छ त भन्दा एउटा बायोटेक्नोलोजीको बारेमा पढ्नुपर्छ हामीले। बायोटेक्नोलोजी यो सायद पुरानो कोर्समा थिएन, नयाँ कोर्समा एड गरेको हो, ठिक छ। बायोटेक्नोलोजी भनेको के हो, अनि यो माइक्रो अर्गानिजमहरूले कसरी बायोटेक्नोलोजीमा कन्ट्रिब्युट गरिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ के हुन्छ त हामीले पढ्नुपर्ने हुन्छ। सो फ्लोरल डाइभर्सिटीमा यति नै छ। र अर्को हाम्रो नेक्स्ट च्याप्टर रहेको छ, युनिट नम्बर 3। यो चाहिँ इकोलोजी हो। यसमा हामीले यो च्याप्टरको नाम चाहिँ बायोटा एन्ड इन्भाइरोमेन्ट भनेर पनि दिएको हुनसक्छ, ठिक छ। त्यो किताब अनुसार फरक पर्छ। यसमा चाहिँ हामीले बायोटिक फ्याक्टर भनेको के हो, कुनै पनि इन्भाइरोमेन्टको, जस्तै लिभिङ बिङहरू पर्छ यसमा नन लिभिङ बिङ पर्छ यो बायोटिकमा, यो कुराहरू पढ्नुपर्छ। पोन्ड इकोसिस्टम र फरेस्ट इकोसिस्टम भनेको के हो त्यो पढ्नुपर्छ। फुड चेनको बारेमा पढ्नुपर्छ, ठिक छ। अनि एउटा फुड वेब भन्ने टर्म छ, त्यसको बारेमा पढ्नुपर्छ। ट्रपिक लेभल भनेको के हो, अनि त्यहाँपछि त्यसको बारेमा पढ्नुपर्छ। प्रोडक्टिभिटी भन्ने एकदम इम्पोर्टेन्ट छ, यसको बारेमा पनि पढ्नुपर्छ। र बायोकेमिकल साइकल, यो नाइट्रोजनहरू अनि अरू ग्यासहरू चाहिँ यो इन्भाइरोमेन्टमा कसरी चाहिँ सर्कुलेट भइरहेको छ त्यसको बारेमा हामीले यसमा पढिन्छ। यसमा एडाप्टेसनहरू, प्लान्टको एडाप्टेसनहरूको बारेमा पढ्नुपर्छ। हाइड्रोफाइट, जेरोफाइट, यानि कि हाइड्रोफाइट भनेको अब के अरे पानीमा बस्ने भयो प्लान्टहरू भयो। जेरोफाइट भनेको के भयो त, यो मेनली एकदम ड्राई प्लेसहरूमा पाइने खाले प्लान्ट भयो। यसको बारेमा पढ्नुपर्छ हामीले। ग्रिन हाउस ग्यास भनेको के हो, क्लाइमेट चेन्ज भनेको के हो, त्यसको बारेमा पढ्नुपर्छ। अनि ओजोन लेयर, अनि एसिड रेन, अनि यो बायोलोजिकल इन्भेसन भन्ने छ। यसमा यो जुन प्लान्टहरू हुन्छ नि, कुनै प्लान्टले अरू प्लान्टलाई मार्ने, त्यसको बारेमा पनि पढ्नुपर्छ हामीले। र भेजिटेसनको टाइपहरू र यो इनसिटु र एक्सिटु कन्जर्भेसन एरिया भनेको के हो, त्यसको बारेमा पनि पढ्नुपर्छ हामीले। यो एकदम सिम्पल छ। यो पहिला एसपी पढिन्थ्यो नि क्लास 9-10 मा, ठ्याक्कै त्यस्तै छ यो पार्ट चाहिँ। सो यसको बारेमा हामीले पढिन्छ इकोलोजीमा। र अर्को हाम्रो नेक्स्ट ब्रान्च रहेको छ जुलोजी। हाम्रो बोटनी चाहिँ सकिसकेको छ। सो जुलोजीमा हामीले केसको बारेमा पढिन्छ त, एनिमलको बारेमा पढिन्छ। त्यो कुरा अघि नै थाहा पाइसक्नु भएको छ तपाईँले। सो यसमा सबैभन्दा सुरुको युनिट छ इन्ट्रोडक्सन टु बायोलोजी। सो यो च्याप्टर चाहिँ बोटनीमा पनि हुन्छ, जुलोजीमा पनि हुन्छ। बोटनीमा हामीले बायोमोलिक्युलहरूको बारेमा पढ्नुपर्छ भने जुलोजीमा चाहिँ हामीले केसको बारेमा पढ्नुपर्छ त, बायोलोजीको इन्ट्रोडक्सन, त्यसको स्कोपहरू, बायोलोजीको एकदमै धेरै फिल्डहरू हुन्छ नि त। मोर्फोलोजी हुन्छ, साइटोलोजी हुन्छ, फाइकोलोजीहरू, अनि हिस्टोलोजीहरू, के हो त त्यो भनेको, त्यसको बारेमा पढ्नुपर्छ। र यो बायोलोजीको रिलेसन चाहिँ अरू सब्जेक्टसँग कस्तो रिलेसन छ त बायोलोजीको, त्यसको बारेमा पनि हामीले पढ्नुपर्छ जुलोजीमा। सो हाम्रो सेकेन्ड युनिट रहेको छ इभोल्युसनरी बायोलोजी। अब इभोल्युसनको बारेमा हामीले यसमा पढ्नुपर्छ, थाहा पाइसक्नु भएको होला तपाईँले। यसको पार्टको नाम चाहिँ ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ पनि हुनसक्छ। सो यसमा हामीले लाइफको ओरिजिन चाहिँ कसरी भयो त, होइन। यसमा डिफ्रेन्ट थ्योरीहरू छ, र मेनली चाहिँ ओप्यारिन एन्ड हेल्डेन थ्योरी भन्ने एउटा थ्योरी रहेको छ। त्यसको बारेमा एकदमै डिटेलमा पढिन्छ हामीले चाहिँ। सो यसमा अब अरू कुराहरू चाहिँ हामीले के पढिन्छ त भन्दा, एउटा मिलर एन्ड उरे एक्सपेरिमेन्ट भन्ने छ, त्यसको बारेमा पढिन्छ हामीले। अनि इभोल्युसनतिर जाने हो भने इभोल्युसनको इभिडेन्सहरू, यानि कि लाइफ इभल्भ भएको भनेर कस्तो कस्तो इभिडेन्स छ त हाम्रो यो विश्वमा, त्यसको बारेमा हामीले पढिन्छ यसमा। अनि अरू कुराहरू चाहिँ लामार्किजमको बारेमा पढिन्छ हामीले। अनि डार्विनिजमहरूको बारेमा पढिन्छ। अनि नियो डार्विनिजम भनेको के हो त्यसको बारेमा हामीले पढिन्छ। र ह्युमन इभोल्युसनको एकदमै डिटेलमा हेरिन्छ हामीले, ठिक छ नि। ह्युमन कसरी इभल्भ भयो, कुन स्टेजबाट पार भयो, अनि न्यू ओल्ड मङ्की र ओल्ड मङ्की भनेको के हो, त्यसको बारेमा हामीले एकदमै डिटेलमा पढिन्छ। र यसमा अर्को तेस्रो युनिट रहेको छ फौनल डाइभर्सिटी।
अहिले फ्लोरल डाइभर्सिटी थियो, अहिले फाउनल डाइभर्सिटी छ। यो फाउना भनेको के हो त? एनिमल हो। फ्लोरा भनेको प्लान्ट, फाउना भनेको एनिमल। सो एनिमलको डाइभर्सिटी यानि कि यसमा हामीले के पढिन्छ त? प्रोटिस्टाको बारेमा पढिन्छ। प्रोटिस्टा एउटा किङडम हो, ठिक छ। यसलाई चाहिँ प्रोटोजोआ भनेर पहिला पढिन्थ्यो, अहिले क्लासिफाई गरेर प्रोटिस्टा भन्ने छुट्टै किङडम चाहिँ बनाएको छ। यसको पनि बेसिक क्यारेक्टरिस्टिकहरू, इकोनोमिक इम्पोर्टेन्सहरू हेरिन्छ र यसमा चाहिँ प्यारामेसियम र प्लाज्मोडियम यो दुईवटा अर्गानिजमको बारेमा एकदमै डिटेलमा हेरिन्छ हामीले, ठिक छ नि। सो यो दुईवटा अर्गानिजमको बारेमा एकदमै डिटेलमा हामीले हेरिन्छ। अघि हामीले म्युकर, मसरुमहरू हेरे जस्तै यो पनि ठ्याक्कै त्यस्तै हो। प्रोटिस्टामा हामीले यो कुराहरू पढिन्छ। र अर्को एनिमलिया किङडम छ। यो पनि एकदमै ठुलो छ है, जसरी प्लान्ट किङडम एकदम ठुलो थियो, यो एनिमलिया किङडम पनि एकदमै ठुलो छ। यसमा हामीले एनिमललाई चाहिँ कसरी क्लासिफाई गरिएको छ त त्यसको बारेमा हेरिन्छ हामीले। अनि हामीले चाहिँ सिलिन्टेटा, प्लाटिहेल्मिन्थिस, निमेथिहेल्मिन्थिस, एनेलिडा, अर्थोपोडा, अनि त्यसपछि के छ? मोलुस्का, अनि त्यहाँपछि इकिनोडर्माटा, अनि त्यसपछि कोडाटासम्म चाहिँ हामीले हेरिन्छ। यसमा क्लाससम्म हामीले अप टु क्लाससम्म पढ्नुपर्छ। र यसमा चाहिँ हामीले अर्को कुरा के पढ्नुपर्छ भने अर्थोमको बारेमा एकदमै डिटेल पढ्नुपर्छ र यसको डाइसेक्सन पनि गर्नुपर्छ। यसलाई चिरेर हेर्नुपर्छ क्या, यसको यो पार्ट्सहरू चाहिँ एकदम छुट्याउन सक्नुपर्ने हुन्छ। र अर्को फ्रगको बारेमा यानि कि भ्यागुताको बारेमा पनि एकदमै डिटेलमा हामीले पढ्नुपर्ने हुन्छ। र अब हाम्रो नेक्स्ट युनिट चाहिँ रहेको छ बायोटा एन्ड इन्भाइरोमेन्ट। यो पार्ट अघि बोटनीमा पनि आएको थियो, जुलोजीमा पनि छ। बायोटा एन्ड इन्भाइरोमेन्ट, यसमा चाहिँ हामीले मेनली एनिमलको बारेमा हो हामीले पढ्ने। एनिमलको एडाप्टेसनको बारेमा पढिन्छ हामीले, ठिक छ। अनि त्यहाँपछि एनिमलको बिहेभियरहरू एकदमै इम्पोर्टेन्ट छ। यो एनिमलको बिहेभियरहरू एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि एकदमै सोधिरहेको हुन्छ। सो यसको बारेमा हामीले पढ्नुपर्छ। अनि पोल्युसनको बारेमा पढ्नुपर्छ हामीले। अनि त्यसपछि एउटा कन्जर्भेसन बायोलोजी भन्ने छ। सो यसमा चाहिँ बायोडाइभर्सिटी भनेको के हो, त्यसको कन्जर्भेसन हामीले कसरी गरिन्छ, नेसनल पार्कहरू, वाइल्ड लाइफ रिजर्भहरू, कन्जर्भेसन एरियाहरू, हन्टिङ रिजर्भहरू कतिवटा छ, के हुन् होइन, त्यसको बारेमा चाहिँ डिटेलमा हामीले हेरिन्छ। र यो वेटल्यान्ड र रामसार साइट भन्ने के हो त्यसको बारेमा पनि हामीले हेरिन्छ। अनि वाइल्ड लाइफको चाहिँ एक्सटिङ्सनको कारण के हो, त्यसको इन्ट्रोडक्सनहरू, कुन चाहिँ जनावरहरू एक्सटिङ्क्ट भइरहेको छ त अहिले होइन, त्यसको बारेमा पनि हामीले डिटेलमा हेरिन्छ। सो आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र यो भिडियो हेरेकोमा तपाईँलाई एकदमै धन्यवाद, ठिक छ। यसमा चाहिँ बिस्तारै लेक्चरहरू पनि अपलोड हुन्छ, सो सब्सक्राइब गरेर राख्नु होला तपाईँले।